नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। जनताको सबैभन्दा नजिकको सरकारका रूपमा रहेको सरकार हो स्थानीय सरकार। गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई कार्यान्वयन तहमा पुर्याउने यो सरकारले सरकारकै रूपमा काम गर्न थालेको 5 वर्ष भयो। यो अवधिमा साँच्चीकै जनताका दैनिक समस्याहरू, विकास निर्माणका कार्यक्रमहरू, गाउँघरमा हुने झैझमेला लगायतका सामान्य प्रकारका विवाद र बेमेलहरूलाई सम्बोधन गर्न सक्छ। नेपाल सरकारबाट स्थानीय तहको पुनर्संरचना गर्ने क्रममा छथरी जोरपाटी गाउँपालिका नेपालको धनकुटा जिल्लाको मध्यपूर्वी भागमा पर्दछ। प्राचीन कालमा नै कोशी नदीको पूर्वी भागमा किराँत देशका नामले परिचित थियो। पछि ईसा 600 तिर बृहत्तर किराँत कोशीको पूर्व लिम्बुवान र पश्चिमतर्फ कुम्बुवानमा विभक्त भयो। विभिन्न विवरणहरूका अनुसार 10 भाइ लिम्बुहरूले आपसमा मिलेर 10 वटा गाउँमा शासन गर्न थालेका थिए। उनीहरूले नै बसाएको बस्ती हो यो। तत्काल छथर क्षेत्र तमोरदेखि अरुणसम्म तथा लम्बु खोलादेखि नुवै खोलासम्म फैलिएको छ। यो गाउँपालिकाको अध्यक्षमा अहिले शेरबहादुर लिम्बु हुनुहुन्छ। सुगम भएर पनि दुर्गम जस्तो गाउँपालिका हो यो। केन्द्रीय आँखाबाट ओझेलमा परेको देखिन्छ। यो गाउँपालिकाको स्थापना भने नेपालको संविधान बमोजिम 2073 सालमा स्थापना भएको हो। यस गाउँपालिकामा साबिक परेवादिन, ताङखुवा, हात्तीखर्क र तेलिया गाविसका भूभागहरू गाभिएका छन्। जम्मा 6 वटा ओडामा विभाजित यस गाउँपालिकाको ओडा विभाजन पनि विभिन्न कोणबाट गरिएको छ। वडा नम्बर 1 को साबिक हात्तीखर्क गाविसको वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्मको भूभाग यो गाउँपालिकामा परेको छ। साबिक हात्तीखर्क वडा नम्बर 7 र 8 तथा साबिक ताङखुवा गाउँ विकास समितिको वडा नम्बर 8 र 9 सम्मका भूभाग समेटिएको छ। साबिक ताङखुवा गाविसको वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मको भूभाग, साबिक तेलिया गाउँ विकास समितिको वडा नम्बर 1 देखि 9 सम्मको सबै भूभाग समेटिएको छ। साबिक परेवादिन गाविसको वडा नम्बर 1, 4, 8 र 9 का भूभाग र साबिक परेवादिन गाविसको वडा नम्बर 5 र 7 का भूभाग समेटिएका छन्। कर्मचारीको हिसाबले यो गाउँपालिका अपूर्ण रहेको यहाँका जनप्रतिनिधिहरू बताउनुहुन्छ। संघीयताको पहिलो 5 वर्ष काम गर्दै गर्दा विभिन्न कोणबाट यो गाउँपालिकालाई चिनाउने गरी काम गरेको, विकास निर्माणको कामहरूलाई अगाडि बढाएको र संघीयता कार्यान्वयनको जग बसाएको बताउनुहुन्छ शेरबहादुर लिम्बु। काम गर्ने सन्दर्भमा विधि नै चाहिन्छ। कार्यविधि, कानुन, ऐन निर्माण गर्ने, त्यसका संरचना निर्माण गर्ने, अनि मात्रै काम गर्न सहजता हुन्छ भन्ने उद्देश्यका साथ हामीले सबभन्दा पहिले निर्वाचित भएर आइसकेपछि विधिहरू बनाउने, केही एकल अधिकारका ऐनहरू, कानुनहरू, कार्यविधिहरू बनाउने काम गऱ्यौँ। पूर्वाधारको निर्माणतर्फ हामीले चाहिँ सडकहरूलाई तोक्यौँ, मापदण्ड बनायौँ। ग्रामीण सडक, पालिका स्तरीय सडक, कृषि सडक बनायौँ
र त्यो सडकहरूमा सबैभन्दा पहिले प्राथमिकीकरण गरेर प्रत्येक वडाको केन्द्रदेखि पालिकाको केन्द्रसम्म पुग्ने सडक 12 महिना चल्न सक्ने बनाउने उद्देश्यका साथ हामीले त्यस्ता सडकहरूमा ग्राभलिङ गर्ने, सोलिङ गर्ने। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा हामीले हाम्रा ज्येष्ठ नागरिकहरूलाई जो 80 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूलाई घर घरमै चौमासेको रूपमा गएर स्वास्थ्य जाँच गर्ने, उनीहरूसँग स्वास्थ्यको परामर्श लिने स्वास्थ्यको क्षेत्रमा। भने कृषिको क्षेत्रमा यो कृषिको निम्ति अति उत्तम क्षेत्र। यहाँ चाहिँ प्रधानमन्त्री जोन कार्यक्रम पनि सञ्चालित छ तरकारीमा आधारित भएर। हामी कहाँ हाम्रो 6वटा वडाहरू छन्। 6वटा वडाहरूमध्ये 2 र 6 का सबै भाग, 1 र 5 को करिब 50% भाग, 3 र 4 को केही भाग पुरै तरकारीमा निर्भर छ। यहाँको उत्पादित तरकारी चाहिँ यहाँ धरान, विराटनगर हुँदै इन्डिया हुँदै बङ्गलादेशसम्म यसको व्यापार हुन्छ। त्यो हिसाबले पनि हामीले तरकारीको यो जोन क्षेत्रलाई अलि व्यवस्थित, अलि अर्ग्यानिक र पशुमा पनि दैनिक हाम्रो चाहिँ 10-11 हजार लिटर दुध उत्पादन हुन्छ। केही साना छुर्पी उद्योगहरू, केही साना दुग्धजन्य उद्योगहरू सञ्चालित छन् र यहाँबाट बाहिर हामी दुध निकासी गर्ने गर्छौँ। उहाँ भन्नुहुन्छ, हामीले संघीयताको जग बसालेका छौँ, ट्र्याक खोलेका छौँ। अब आउने जनप्रतिनिधिले यसलाई अगाडि बढाउन सक्नुहुन्छ। संघीयता कार्यान्वयनसँगै स्थानीय चुनाव भएपछि गाउँपालिकाको भवन लगायतका भौतिक संरचनाहरू पनि थिएन। अहिले भौतिक संरचना लगायतका कामहरू भएर गाउँपालिका अगाडि बढ्न सक्ने गरी संरचनाहरू निर्माण भएको छ। गाउँपालिकाले विभिन्न खालका कानुनहरू पनि बनाएको छ, जसले गाउँ कार्यपालिका, गाउँ सभालाई कार्यान्वयन गर्न, सञ्चालन गर्नका निम्ति सहज भएको छ। यसैगरी न्यायिक समिति लगायतका संरचनाहरूले पनि काम गर्ने गरी कानुनहरू बनेका छन्। प्राप्त कानुन र केन्द्रीय सरकारबाट प्राप्त बजेट लगायतका विषयलाई हेरेर गाउँपालिकाले सक्दो जनताको सेवामा आफूलाई समर्पित गरेको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बू। सङ्घीय सरकार अन्तर्गतका अब केही ठुला कार्यक्रमहरू मात्रै सञ्चालन गर्ने भनेर उहाँहरूले नीति बनाउनु भएको छ। सङ्घीय सरकार अन्तर्गत यो पर्यटनको क्षेत्रमा केही सहयोग गर्नुभएको छ। त्यो पटेक डाँडाको सिँढी निर्माण हामीले निकै आकर्षक ढङ्गबाट त्यसलाई अगाडि बढाइरहेका छौँ। माथि पटेकमा पुगेपछि हामीले विभिन्न मूर्तिहरू अनि दृश्यावलोकन गर्ने प्रदेश सरकारले पनि अब पर्यटन क्षेत्रको विकासका लागि भनेर त्यही पटेकमा पनि लगानी गरिएको छ। अरू सानातिना मठ मन्दिर निर्माणको काममा पनि सहयोग गरिएको छ। पूर्वाधारको पाटोमा पनि केही सडकहरूमा लगानी प्रदेश सरकारले पनि गरेको छ। गाउँपालिकाले स्वास्थ्य र शिक्षामा पनि जोड दिएको छ। बालबालिकाहरूलाई स्कुलमा जान प्रोत्साहन गरेको बताउनुहुन्छ अध्यक्ष शेरबहादुर लिम्बू। गाउँपालिकाको मुख्य चाहे कृषिको क्षेत्रको लागि होस् चाहे पर्यटनको क्षेत्रको लागि होस् मुख्य पूर्वाधारको रूपमा रहेको सडक नै हो। हामीले सडक चाहिँ सहज रूपमा 12 महिना चल्ने बनाउनै पर्छ, यो समस्या रहेको छ। दोस्रो, शिक्षाको विकासलाई सन्तुलित रूपमा लैजानका निम्ति हिजो प्रस्तावित मावि निमाविहरूमा आज पनि दरबन्दी छैनन्। दरबन्दी निर्धारण गर्ने सङ्घीय सरकारसँग मात्रै त्यो अधिकार रहेको हुँदा दरबन्दीहरू सिर्जना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य क्षेत्रमा गुणस्तरीय स्वास्थ्य प्रदान गर्नका निम्ति हिजोको स्वास्थ्य चौकीबाट मात्र सम्भव छैन। हिजोको स्वास्थ्य चौकीलाई गुणस्तरीय बनाउनका निम्ति प्राविधिक जनशक्तिहरू थप गर्नुपर्ने देखिन्छ। एमबिबिएस डाक्टरको व्यवस्था गर्नुपर्ने देखिन्छ, अनि मात्रै गुणस्तरीय सेवा प्रदान गर्न सकिन्छ। सरसफाई लगायतका कार्यमा पनि गाउँपालिकाले उल्लेखनीय काम गरेको पाइन्छ। चाहँदा चाहँदै पनि स्रोत साधन र कर्मचारीको अभावमा गाउँपालिकाले अपेक्षित काम गर्न नसकेको
अध्यक्ष शेरबहादुर लिम्बूको स्वीकारोक्ति छ। अथक प्रयासका बावजुद नागरिकहरूले उच्च प्रशंसा गरेको भए पनि गाउँपालिकालाई जुन स्तरमा विकासको गतिमा अगाडि बढाउन सकिन्थ्यो, केन्द्रीय बजेट र स्रोत साधनको अभाव भएकोले त्यसमा भने केही कमी हुन पुगेको उहाँको स्वीकारोक्ति छ। स्थानीय सरकारको नेतृत्व गर्नको लागि निर्वाचित पदाधिकारीले एक कार्यकाल पूरा गरेको वर्तमान अवस्थामा आफ्नो पालिकामा गरिएका काम कारबाहीका बारेमा जानकारी दिँदै धनकुटा स्थित छथर जोरपाटी गाउँपालिकाका प्रमुख शेरबहादुर लिम्बू भन्नुहुन्छ, पर्यटनको क्षेत्रलाई विकास गर्न भनेर यो हाम्रो रेन्ज खास गरेर हिले कटेर आइसकेपछि त्रिशुलेदेखि यता गुराँसेदेखि यताको भूभाग, पटेक डाँडा चित्रेसम्मको भूभाग हाम्रो गाउँपालिका अन्तर्गत पर्छ। यो रेन्ज अत्यन्त मनोहक आकर्षक रेन्ज छ। यसबाट हामी हिमालको दृश्यावलोकन गर्न सक्छौँ। यो रेन्ज अन्तर्गत पर्ने गुराँसे, धोजे पर्यटन विकास बनाएर हामीले अगाडि बढाउन खोजिरहेका छौँ। अर्को पटेक डाँडाको डाँडा छ, जहाँबाट असाध्यै हाम्रा चर्चित हिमालहरू सबै को अवलोकन गर्न पाइन्छ र यो पूर्वको साबिक पूर्व अहिलेको 1 नम्बर प्रदेशको 14-15वटा जिल्ला त्यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। यस्तो राम्रो ठाउँ त्यहाँ छ। स्थानीय सरकारको काम कारबाही र जनतालाई सेवा गर्ने कार्यमा प्रदेश र संघीय सरकारका बीचमा समन्वय जरुरी छ र हुन्छ। स्थानीय सरकार जनतासँग प्रत्यक्ष सरोकार राख्ने नजिकको सरकार हो। यो जनसेवा गर्न सक्षम छ। स्थानीय गाउँका समस्या स्थानीय जनताले बुझेको र भोगेको हुन्छ। काठमाडौँलाई अलिकति पनि थाहा हुँदैन। उनीहरूको भोगाई र दुखाई स्थानीय पालिकालाई दिनुपर्छ। स्थानीय पालिकाहरूको समन्वयमा संघीय सरकारले मापदण्ड तयार गर्ने र अनुगमनको जिम्मेवारी आफूसँग राखेर कामको सम्पूर्ण जिम्मा स्थानीय सरकारलाई दिने हो भने वर्षेनी आउने नदी, कटान, डुबान जस्ता समस्याबाट जनताले मुक्ति पाउने देखिन्छ। यसका लागि स्थानीय पालिकाहरूबाट गरिएका नदी तटबन्धनका कार्यहरू उदाहरणका लागि पर्याप्त छन्। माथिका तथ्यलाई दृष्टिगत गर्दा सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी स्थानीय सरकारलाई नै प्राकृतिक स्रोत संरक्षण, पर्यटन, जडीबुटी सङ्कलन, प्रशोधन र निर्यात आदि इत्यादिको जिम्मा दिन सके काम प्रभावकारी हुने देखिन्छ र जनताले पनि वर्षेनी बेहोर्नु पर्ने समस्याबाट उन्मुक्ति पाउनेछन्। यसैका लागि मुलुक संघीय शासन व्यवस्थामा गएको हो र स्थानीय सरकारको परिकल्पना संविधानले गरेर कार्यान्वयनमा गएको हो। नत्र स्थानीय सरकारको भूमिका संविधानमा एउटा र व्यवहारमा अर्को हुन जान्छ। चुस्त दुरुस्त प्रशासन, मुलुकको सुशासन र जवाबदेही व्यवस्थापनले मात्र मुलुकलाई समृद्धितर्फ लैजान्छ। विपद व्यवस्थापन लगायतका कार्यमा सुरक्षा निकायलाई समेत सामेल गराउनु उपयुक्त हुन्छ। भरपर्दो सुरक्षामा स्थानीय सरकारको काम कारबाही दिगो र प्रभावकारी हुनेछ। हस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।